प्रत्येक पटक मृत्यु आयो र गयो पनि हाम्रै आसपासबाट, तैपनि हामी अपरिचित नै रह्यौँ मृत्युबाट। मरणको समयमा पनि मृत्युलाई चिन्न सकिँदैन, तर आयोजित मृत्यु सम्भव छ। आयोजित मृत्युलाई नै ध्यान भनिएको छ, योग भनिन्छ, समाधि भनिन्छ। समाधिको एकमात्र अर्थ यो हो कि जो घटना मृत्युमा आफै घट्छ। समाधिमा साधक चेष्टा तथा प्रयासबाट पूर्ण जीवनको ऊर्जालाई खुम्च्याउँछ र भित्रै लैजान्छ, जाना जानै। निश्चय नै अशान्त हुनुपर्ने कुनै कारण छैन, किनभने त्यो त प्रयोग गरिरहन्छ भित्रभित्र लैजाने, चेतनालाई खुम्च्याउने। ऊ शान्त मनबाट चेतनालाई भित्र खुम्च्याएर लैजान्छ। मृत्युले जे गर्छ त्यही कुराहरू आफैले पुरा गर्नुपर्छ। यो शान्तिमा उसले थाहा पाउँछ कि जीवन ऊर्जा बेग्लै कुरा हो, शरीर बेग्लै कुरा हो। त्यो बल्ब जहाँबाट बिजुली प्रकट भइरहेको छ अलग कुरा हो र त्यो प्रकट भइरहेको बिजुली बेग्लै कुरा हो। बिजुली खुम्चिन्छ र फैलन्छ, बल्ब भने निर्जीव भएर बसिरहन्छ। शरीर बल्बभन्दा ठुलो होइन। जीवन त्यो विद्युत हो, जो ऊर्जा हो, त्यो इनर्जी, त्यो प्राण हो, जसले शरीरलाई जीवित राखेको छ, तातो राखेको छ, उत्तप्त बनाएको छ। समाधिमा स्वयं साधक मर्छ, ऊ आफै मृत्युमा प्रवेश गर्छ। ऊ म अलग हुँ, शरीर अलग छ भन्ने सत्यलाई जान्दछ। एकपटक म अलग हुँ भन्ने सत्य थाहा पाइयो भने मृत्यु तत्क्षण समाप्त हुन्छ। एकपटक म अलग हुँ भन्ने थाहा पाइयो भने जीवनको अनुभव सुरु हुन्छ। मृत्युको समाप्त र जीवनको अनुभव नै एक सीमित हुन्छ, एकैपटक हुन्छ। जीवनलाई जान्यो कि मृत्यु जान्छ, मृत्युलाई जान्यो भने जीवन हुन्छ। यदि ठिकसँग बुझियो भने यो एकै चिजलाई बुझाउने दुई फरक फरक ढङ्ग हुन्। यो एउटै दिशालाई इङ्गित गर्ने दुईवटा इसाराहरू हुन्। त्यसैले भन्छु, धर्म हो मृत्युको कला, यो हो आर्ट अफ डेथ। तपाईँ भन्न सक्नुहुन्छ, कैयौँ पटक मैले भनेको पनि छु, धर्म हो जीवनको कला, आर्ट अफ लिभिङ। निश्चय नै दुवै कुरा म भन्छु, किनभने जसले मर्न जानेको छ उसैले जीवनलाई चिनेको हुन्छ। धर्म हो जीवन र मृत्युको कला। जीवन के हो र मृत्यु के हो जान्ने इच्छा छ भने तिमीले शरीरबाट स्वेच्छाले ऊर्जा खिच्ने कला जान्नुपर्छ, अनि मात्र यी कुरा जान्न सक्छौ। अन्यथा जीवन मृत्यु थाहा पाउन सक्दैनौ। यो ऊर्जालाई खिच्न सम्भव छ, यो ऊर्जालाई खिच्न गाह्रो छैन, यो ऊर्जालाई खिच्न सजिलो छ। यो ऊर्जा सङ्कल्पबाट फैलन्छ र सङ्कल्पबाटै फर्केर आउँछ। यो ऊर्जा सङ्कल्पको विस्तार मात्र हो, विल फोर्सको विस्तार हो। तीव्रताले हामी सङ्कल्प गरौँ, टोटल, समग्र, ताकि आफैभित्र फर्कन सकौँ। यदि कसैले आधा घन्टा मात्र पनि म फर्कन चाहन्छु, म मर्न चाहन्छु, म डुब्न चाहन्छु आफूभित्र, म आफ्नो सम्पूर्ण ऊर्जालाई खुम्च्याउन चाहन्छु भनी सङ्कल्प गर्छ भने त्यही दिनमै उसले आफूभित्र ऊर्जा खुम्च्याउन थालेको अनुभव गर्न थाल्छ। बाहिरको शरीर छुट्न थाल्छ। 1-3 महिनाको गम्भीर प्रयोगबाट आफू र शरीर बेग्लै रहेको छ यस्तो देख्न सकिनेछ। आफ्नो शरीर अलग भएको देख्न सकिन्छ। सबैभन्दा पहिले त भित्रबाट आफू अलग्गै उभिएको देखिन्छ। एक तेजस, एक ज्योतिष, एक समास तथा सम्पूर्ण शरीर भित्रैबाट देखिन्छ, मानव यो एक भवन हो। अनि फेरि अलिकति हिम्मत जुटाउनु, त्यो जीवन्त ज्योति भित्रै छ, त्यसलाई बाहिर पनि ल्याउन सकिन्छ। बाहिरबाट समेत शरीर अलग भएको देख्न सकिन्छ। एक अद्भुत अनुभव मलाई भएको थियो, त्यो बताउँछु। कहिले पनि त्यो कुरा भनेको थिएन मैले, अचानक त्यसको सम्झना भयो। म भन्दैछु, त्यस्तै 17-18 वर्ष पहिलेको धेरै रात मैले रुखमा बसेर ध्यान गरेँ। यस्तो अनुभव भयो कि जमिनमा बसेर ध्यान गर्दा शरीर धेरै बलवान हुन्छ। शरीर पृथ्वी तत्त्वबाट बन्छ। पृथ्वीमा बसेर ध्यान गर्दा शरीरको शक्ति बलवान हुन्छ। उचाइमा, हाइटमा, पहाडमा तथा हिमालयमा जाने योगीहरूको चर्चा आकरण भएको छैन, त्यो ज्यादै वैज्ञानिक छ। शरीर जति जति पृथ्वीबाट टाढा टाढा हुँदै जान्छ त्यति नै शरीर तत्त्वको प्रभाव भित्र कम कम हुँदै जान्छ। त्यसैले प्रतिदिन रातमा म एक ठुलो वृक्षमा बसेर ध्यान गर्थेँ। एक दिन म ध्यानमा कुन बेला लीन भए मलाई पत्तो भएन र कुन बेला वृक्षबाट खसे त्यो पनि थाहा भएन। शरीर जमिनमा थिचिएपछि मात्र म अचम्मित भएँ। के भयो भने यताउता हेर्न थालेँ। म वृक्षमा नै थिएँ तर शरीर भने जमिनमा खसेछ। यो कसरी भयो यो अनुभव बताउन कठिन छ। म वृक्षमा नै थिएँ, शरीर जमिनमा खस्यो, त्यसलाई म हेरिरहेको छु। केवल एक चाँदीको डोरी, सिल्भर कर्ड नाइटोबाट मसँग जोडिएको थियो। एक अनन्त चमकदार शुभ्र रेखा। अब के हुन्छ? बुझाइबाट धेरै टाढा कसरी फर्कु म? यो अवस्था कति बेर रह्यो होला थाहा भएन, तर अनुभव चाहिँ अपूर्व नै रह्यो। शरीर बाहिरबाट पहिलो पटक शरीरलाई देखेँ अनि शरीर त्यही दिनदेखि समाप्त भयो। मृत्यु त्यही दिनदेखि समाप्त भयो।
किनभने अर्को देह देखा पर्यो जुन शरीरबाट भिन्न थियो। अर्को शरीर, सूक्ष्म शरीरको मलाई अनुभव भयो। यो कति बेरसम्म टिक्यो भन्न कठिन छ। बिहान झिसमिसेमा 2 महिला त्यतैबाट गए। उनीहरू कुनै गाउँबाट दुध लिएर आइरहेका थिए। उनीहरूले जमिनमा रहेको शरीरलाई हेरे। म माथिबाट सबै हेरिरहेको छु। उनीहरू मेरो शरीर नजिकै आए र बसे। कोही मरेछ। उनीहरूले शिरमा हात राखे अनि तत्क्षण म तीव्रतामा शरीरमा फर्केँ र आँखा पनि खुल्यो। त्यससँगै अर्को अनुभव पनि भयो। यो के हो भने स्त्रीले पुरुषको शरीरमा एक रासायनिक केमिकल चेन्ज उत्पन्न गर्न सक्छिन् अनि पुरुषले स्त्रीको शरीरमा एक केमिकल चेन्ज पैदा गर्न सक्छ। मलाई सम्झना छ त्यो स्त्रीले छुनु र म शरीरमा फर्किनु यो कसरी सम्पन्न भयो। अरू पनि अनुभव भयो यस सम्बन्धमा। हिन्दुस्तानमा जुन जुन तान्त्रिकहरूले समाधिमाथि र मृत्युमाथि सर्वाधिक प्रयोग गरेका थिए, उनीहरूले किन स्त्रीलाई आफूसँग बाँधेर राख्ने गरेका थिए भन्ने विषयमा स्पष्ट भयो। गहिरो समाधिको प्रयोगमा यदि शरीरबाट तेजस शरीर गयो भने, सूक्ष्म शरीर बाहिर गयो भने स्त्रीको सहायता बिना पुरुषको तेजस शरीरलाई फर्काउन सकिँदैन, अथवा स्त्रीको तेजस शरीर बाहिर गयो भने बिना पुरुषको सहायता त्यसलाई फर्काएर ल्याउन सकिँदैन। स्त्री र पुरुषको शरीर मिलेर नै एक विद्युत वृत्त, एक इलेक्ट्रिक सर्कल पूरा हुन्छ अनि बाहिर निस्केर गएको चेतना तीव्रतासँग फर्केर आउँछ। त्यसपछि 6 महिनासम्म 6 पटक निरन्तर यही अनुभव रहिरह्यो। 6 महिनासम्म मलाई अनुभव भयो कि मेरो उमेर कम्तीमा पनि 10 वर्ष सकियो। यसको अर्थ म 70 वर्ष बाँच्न सक्थेँ भने 60 वर्ष मात्र बाँच्ने भयो। यो 6 महिनाको अवधिमा अनौठा अनौठा अनुभव भयो। छातीका सबै रौँहरू फुलेर सेता भए। महिनाभित्रै यो कसरी भयो यसको उत्तर मसँग थिएन। मलाई यस्तो पनि लाग्यो कि यो शरीर र अर्को शरीर बीच बाधा उत्पन्न भयो कि ती दुई बीच जुन तालमेल थियो त्यो भङ्ग भयो कि। मलाई यो पनि स्पष्ट भयो कि शङ्कराचार्यको 33 वर्षको उमेरको मृत्यु हुनु र विवेकानन्दको 36 वर्षको उमेरमा मृत्यु हुनु बेग्लै कारण हुनुपर्छ। यदि दुई शरीर बीचको सम्बन्ध छिटो छिटो भङ्ग भयो भने बाँच्न मुस्किल हुन्छ। रामकृष्ण परमहंस रोगबाट धेरै पीडित हुनु र रमण क्यान्सरको कारण मृत्यु हुनु पनि एक शारीरिक कारण होइन, शरीर बीच तालमेल बिग्रिनुको कारण भएको हो भन्ने मलाई सम्झना भयो। मानिसहरू भन्छन् योगीहरू धेरै स्वस्थ हुन्छन्, तर सच्चाइ बिल्कुल उल्टो छ। सच्चाइ के छ भने योगीहरू धेरै रुग्ण रोगी हुन्छन् र कम उमेरमा मृत्यु प्राप्त गर्छन्। यसको कारण के हो भने उनीहरूको दुई शरीरहरू बीच जुन तालमेल हुनु पर्थ्यो त्यसमा विघ्न पर्न जान्छ। एकपटक शरीर बाहिर गएपछि फेरि ठिक ढङ्गले कहिले पनि भित्र पस्नै सक्दैन। त्यसको जरुरत पनि पर्दैन, त्यसको प्रयोजन पनि रहँदैन, त्यसको कुनै अर्थ पनि रहँदैन। सङ्कल्पबाट ऊर्जालाई भित्र तान्न सकिन्छ, केवल सङ्कल्पबाट, केवल यही धारणा, केवल यही भावना। सङ्कल्पबाट ऊर्जालाई भित्र तान्न सकिन्छ, केवल सङ्कल्पबाट, केवल यहाँ धारणा, केवल यही भावना कि म भित्र फर्केर जाउँ, फर्केर जाउँ, फर्केर जाउँ। यस्तो तीव्र पुकार, यस्तो तीव्र आन्दोलन, पूरा प्राण यसैबाट भरियोस् कि म भित्र फर्केर जाउँ, म केन्द्रमा फर्केर जाउँ, म फर्केर जाउँ, म फर्केर जाउँ। उसले यो तीव्र पुकार शरीरको सबै कण कणमा गुन्जियोस्, श्वास श्वासमा बसोस्। कुनै दिन यो घटना होस् र एक झट्कामा भित्र पसेर पहिलो पटक भित्रैबाट शरीर देखिन्छ। योगीहरूले हजारौं नाडीहरूको विषयमा बताएका छन्। उनीहरूलाई शरीर विज्ञानको जानकारी छैन, शरीर शास्त्रसँग उनीहरूको सम्बन्ध छैन। उनीहरूले नाडी सम्बन्धी जानकारी भित्रबाट लिएका हुन्छन्। त्यसैले आजसम्म पनि योगीहरूको भनाइअनुसार फिजियोलोजी नाडीको खोजी गरिरहेका छन्। कहाँ छन् नाडीहरू? जुन 7 चक्रहरू बताइएका छन् ती कहाँ छन्? शरीरमा ती चक्र कतै पनि देखिँदैनन्। हामी शरीरलाई बाहिरबाट हेर्छौँ, त्यसैले ती चक्रहरू देखिँदैनन्। अर्को जाँच छ शरीरलाई भित्रबाट जान्नु, इनर फिजियोलोजी, सूक्ष्म फिजियोलोजी हो। अत्यन्त सूक्ष्म शरीर शास्त्र हो जहाँबाट थाहा भएको नाडीहरू र केन्द्र एकदमै भिन्न छन्। यहाँबाट थाहा भएको नाडीहरू र केन्द्र एकदमै भिन्न छन्। यो शरीरमा खोजेर कहीँ पनि पाइँदैन। यो केन्द्र त त्यो शरीर र भित्रको आत्मा बीचको बिन्दु हो जहाँ यी दुवै जोडिन्छन्। सबैभन्दा ठुलो सम्पर्क स्थल नाइटो हो। त्यसैले तिमीलाई थाहा होला कि यदि तिमी गाडी चलाइरहेका छौ र अकस्मात दुर्घटना हुन लाग्यो भने सबैभन्दा पहिले नाइटो, नाभि प्रभावित हुन्छ, किनभने त्यो स्थान आत्मा र शरीर बीचको सबैभन्दा बढी गहिरो सम्बन्ध रहेको क्षेत्र हो। मृत्युलाई देखेर त्यो क्षेत्र नै सबैभन्दा पहिले अस्तव्यस्त हुन्छ। मृत्यु अगाडि देखेपछि नाभि शरीरका सबै केन्द्रहरूबाट अस्तव्यस्त हुन्छ। शरीरको एक आन्तरिक व्यवस्था हुन्छ। शरीर र आन्तरिक शरीर बीचको यो व्यवस्था स्थापित भएको हुन्छ। जुन चक्रहरूको कुरा भएको छ ती चाहिँ सम्पर्क स्थल हुन्। निश्चय नै शरीरलाई एकपटक भित्रबाट जान्नु बिल्कुलै नयाँ अर्को दुनियाँलाई जान्नु जस्तै हो। यो दुनियाँ जसको विषयमा हामीले थाहा छैन, यस विषयमा एक शब्द पनि मेडिकल साइन्सलाई थाहा छैन, थाहा पाउन पनि सकिँदैन। एकपटक म अलग, यो शरीर अलग भन्ने अनुभव भयो भने मृत्यु पनि खतम हुन्छ अनि मृत्यु नै रहँदैन अनि शरीरको बाहिर उभिएर हेर्न सकिन्छ। जीवन के हो,
मृत्यु के हो यो कुनै फिजियोलोजिकल विचार होइन, यो कुनै दार्शनिक तात्विक चिन्तन होइन। यस विषयमा जसले सोच्न थाल्छ उसले 2 कौडीको फल समेत कहिल्यै निकाल्न सक्दैन। यो त अस्तित्ववादी खोज हो। म जीवन हुँ भनी थाहा पाउन सकिन्छ, मृत्यु मेरो भएको छैन भनी जान्न पनि सकिन्छ, यसमा जिउन सकिन्छ, यसमा भित्र प्रवेश गर्न पनि सकिन्छ। तर जसले भन्छ म सोच्छु जीवन के हो, मृत्यु के हो, उसले यस विषयमा लाख विचार गरोस्, जन्म जन्मसम्म विचार गरोस्, उसले केही पनि थाहा पाउन सक्दैन। हामी सोच विचार गरेर मात्र विचार किन गर्छौँ? केवल त्यस्ता विषयमा विचार गर्न सकिन्छ जसले हामी जान्दछौँ। जुन ज्ञात छ त्यो विषयमा विचार हुन सक्छ, जुन अज्ञात छ त्यस्तो विषयमा विचार हुनै सक्दैन। तिमी त्यही विषयमा सोच्न सक्छौ जसको विषयमा तिमीलाई थाहा छ। तिमीले कहिले विचार गरेका छौ कि जुन विषयमा तिमीलाई जानकारी छैन त्यस विषयमा तिमी सोच्न सक्दैनौ? कसरी सोच्ने? यसको विषयमा कल्पना नै कहाँ गर्न सकिन्छ र? जसले हामी जान्दैनौँ उसको विषयमा धारणा कसरी बनाउला? जीवनलाई हामी जान्दैनौँ, मृत्युलाई हामी जान्दैनौँ, के सोच्ने? त्यसैले यो दुनियाँका दार्शनिकहरूले मृत्यु र जीवनको विषयमा जे भनेका छन् त्यसको मूल्य 2 कौडीको पनि छैन। फिलोसोफीको पुस्तकमा मृत्यु र जीवन विषयमा जे लेखिएका छन् त्यसको कौडीभर पनि मूल्य छैन। केवल योगीले जीवन र मृत्युको सम्बन्धमा जे बताएको छ त्यो बाहेक आजसम्म केवल शब्दको खेल भएको छ। किनभने योगले जे भनिरहेको छ त्यो एक जीवन्त अनुभवको कुरा हुन्। आत्मा अमर छ, यो कुनै सिद्धान्त, यो कुनै वाद होइन, यो त केही मानिसको अनुभव हुन् र अनुभवको बाटोमा जानु नै छ। जीवन के हो, मृत्यु के हो भन्ने समस्याको हल अनुभवले गर्न सक्छ। अनि जब यसको अनुभव हुन्छ अनि जीवन छ मृत्यु छैन भन्ने ज्ञान हुन्छ। जीवन छ मृत्यु छँदै छैन, हामी भन्छौँ यो मृत्युको घटना त भइरहन्छ। यसको मतलब यति हो कि जुन घरमा हामी बसेका थियौँ त्यो घरलाई छोडेर अर्कै घरको यात्रा सुरु भयो। जुन घरमा हामी बसिरहेका थियौँ त्यो घरबाट हामी अर्को घरको यात्रा गर्छौँ। घरको सीमा छ, घरको सामर्थ्य छ। घर एउटा यन्त्र हो, यन्त्र थाक्छ, जीर्ण हुन्छ र हामीले त्यहाँबाट हिँड्नुपर्छ। यदि विज्ञानले व्यवस्था मिलाइदियो भने मानिसको शरीरलाई 100, 200, 300 वर्षसम्म पनि जिउँदो राख्न सकिन्छ। यसबाट आत्मा छैन भन्ने सिद्धि हुँदैन। यसको अर्थ यो हो कि हिजोसम्म आत्माको घर फेर्नु पर्थ्यो, अहिले विज्ञानले पुरानै घरलाई फेरि ठिक गरिदिने व्यवस्था गरेको छ। कुनै पनि वैज्ञानिक त्यो भुलमा नपरोस् कि मानिसको उमेर 500 वर्षसम्म, 1000 वर्षसम्म लम्ब्याउनु भनेको मानिसभित्र कुनै आत्मा छैन भन्ने होइन। यो बढ्दो आयुले त केही पनि सिद्धि गर्दैन। यसबाट यही सिद्धि हुन्छ कि शरीरको मेकानिजम्स यस्तो छ कि आत्माले शरीर जीर्ण भएकाले बदलिरहनुपर्छ। यदि त्यसलाई रिप्लेस गर्न सकियो भने, हृदय बदल्न सकियो भने, आँखा बदल्न सकियो भने, हातखुट्टा बदल्न सकियो भने आत्मालाई शरीर बदल्न कुनै जरुरी पर्दैन। पुरानै घरबाट पनि काम चल्छ। यसबाट आत्मा छैन भन्ने कुरा कतैबाट पनि सिद्धि हुँदैन। भोलि यस्तो पनि हुन सक्छ विज्ञान टेस्ट ट्युबमा जन्म दिन सकोस्, जीवन पैदा गर्न सकोस्। यो अवस्थामा वैज्ञानिक भ्रममा परेर भन्न सक्छन् हामीले जीवनलाई जन्म दियौँ। यो त गलत कुरा हो। म यो पनि भनिरहेको छु कि त्यसबाट पनि केही सिद्धि हुँदैन। आमा र बुवा मिलेर के गर्छन्? एक पुरुष र एक स्त्री मिलेर स्त्रीको पेटमा के गर्छन्? आत्मालाई जन्म दिँदैनन्। उनीहरू केवल अवसर पैदा गर्छन् ताकि त्यसमा आत्मा प्रवेश गर्न सकोस्। आमा र बुवाको अणु मिलेर एक अवसर परिस्थिति उत्पन्न गर्छन् जसमा आत्माले प्रवेश गर्न सकोस्। भोलि यस्तो पनि हुन सक्छ कि हामी टेस्ट ट्युबमा यही परिस्थिति उत्पन्न गर्न सकौँ। यसबाट कुनै आत्मा पैदा हुँदैन। आमाको पेट पनि त एक टेस्ट ट्युब जस्तै हो, एक यान्त्रिक अवस्थामा, एक प्राकृतिक अवस्थामा। भोलि विज्ञानले यो पनि गर्न सक्ला कि प्रयोगशालामा जुन जुन रासायनिक तत्त्वबाट पुरुष वीर्याणु बन्छन्, स्त्रीको अणु बन्छन्, त्यही रासायनिक तत्त्वलाई खोजी तथा प्रोटोप्लाज्माको पुरा जानकारीबाट यसो पनि हुन सक्छ कि हामीले टेस्ट ट्युबमा रासायनिक व्यवस्था गर्न सक्यौँ। त्यसपछि हिजोसम्म आमाको पेटमा प्रविष्ट हुने आत्मा आज टेस्ट ट्युबमा पनि प्रविष्ट हुन सक्छ। तर आत्मा पैदा भइरहेको हुँदैन, आत्मा कहिले पनि आउँदैन। जन्मको घटना दोहोरो घटना हो। शरीरको तयारी र आत्माको आगमन आत्माको अवतरण हो। त्यसपछि हिजोसम्म आमाको पेटमा प्रविष्ट हुने आत्मा आज टेस्ट ट्युबमा पनि प्रविष्ट हुन सक्छ। तर आत्मा पैदा भइरहेको हुँदैन, आत्मा अहिले पनि आउँदैन। जन्मको घटना दोहोरो घटना हो। शरीरको तयारी र आत्माको आगमन आत्माको अवतरण हो। आत्माको सम्बन्धमा आउँदा दिनहरूमा एकदमै खतरनाक एवं अन्धकारपूर्ण हुँदैछन्, किनभने विज्ञानका प्रत्येक घोषणाहरूले मानिसलाई आत्मा छैन भन्ने विश्वास दिन्छ। यसबाट पनि आत्मा छैन भन्ने सिद्धि हुँदैन। यसबाट केवल मानिसको भित्र जाने जुन सङ्कल्प थियो त्यो क्षीण हुनेछ। यदि मानिसहरूमा आयु बढ्न थाल्यो, बच्चा टेस्ट ट्युबमा जन्मन थाल्यो, अब कहाँ छ आत्मा भन्ने सोच विचार आउन थाल्यो भने यसबाट पनि आत्मा असिद्ध हुने छैन। यसबाट केवल मानिसले अन्तसको खोज गर्न जुन अभियान सुरु गरेको थियो त्यो बन्द हुनेछ। त्यस्तै अत्यन्त दुर्भाग्यपूर्ण घटना घट्दैछन्।
पछिल्ला 50 वर्षदेखि यसैको भूमिका तयार भइरहेको छ। आजसम्म पृथ्वीमा दिनहरू नै रहे, दरिद्रहरू नै रहे, दुखी मानिसहरू नै रहे, बिरामीहरू रहे। तिनको उमेर कम थियो, उनीहरूसँग राम्रो भोजन थिएन, राम्रो लुगा थिएन। तर आत्माको दृष्टिबाट दरिद्र मानिसहरूको सङ्ख्या जति छ त्यति कहिले पनि थिएन। यसको मुख्य कारण के हो भने भित्र केही पनि छैन अनि भित्र जाने प्रश्न किन उठ्छ? एकपटक मनुष्य जातिमा भित्र केही पनि छैन भन्ने विश्वास पर्यो भने त्यहाँ जाने प्रश्न नै समाप्त हुन्छ। आउँदो भविष्य अत्यन्त अन्धकारपूर्ण र खतरनाक हुन सक्छ। त्यसैले हरेक कोडबाट यो सम्बन्धमा प्रयोग भइरहनुपर्छ कि यस्तै केही मानिसहरू उभिएर घोषणा गरिरहन्, केवल शब्दमा, सिद्धान्तमा होइन, गीता, कुरान तथा बाइबलको पुनरुक्तमा होइन। यस्तो जीवन्त घोषणा हुन सकोस् कि मलाई थाहा छ म शरीर होइन। यी घोषणा शब्दमा मात्र नहोस्, उसको जीवनमा पनि प्रकट भइरहोस्। यस्तो भएमा हामी मनुष्यलाई बचाउन सफल हुन सक्छौँ। अन्यथा विज्ञानका सबै विकसित अवसरले मनुष्यलाई पनि एक यन्त्रमा परिणत गरिदिन सक्छ। जुन दिन मनुष्य जातिलाई आफूभित्र केही पनि छैन भन्ने विश्वास हुन थाल्छ, त्यसै दिनदेखि सायद भित्रको द्वन्द्व बन्द हुन्छ। त्यसपछि के होला भन्न कठिन छ। आजसम्म पनि अधिक मानिसको भित्र द्वार बन्द नै छ। कहिलेकाहीँ एक दुई साहसी मानिसहरूको भित्ता फोडेर भित्र घुस्छन्। कहिलेकाहीँ एक महावीर, कहिलेकाहीँ एक बुद्ध, कहिलेकाहीँ एक क्राइस्ट, कहिलेकाहीँ एक लाओ त्सो भित्ता भत्काइदिन्छन् र भित्र घुस्छन्। अहिले यस्तो घटनाको सम्भावना पनि दिनहुँ घट्दैछ। हुनसक्छ 100-200 वर्षपछि, जस्तो मैले भने, म भनिरहेछु जीवन छ, मृत्यु छैन। 100-200 वर्षपछि मनुष्यले भन्ने छ मृत्यु छ, जीवन छैन। यसको तयारी त पुरा भइरहेको छ। यसको घोषणा गर्ने मानिसहरू उठिसकेका छन्। हेरौँ त मास्क के भनिरहेका छन्? मार्क्स भनिरहेका छन् म्याटर छ, माइन्ड छैन। मास्क भन्दैछन् पदार्थ छ, परमात्मा छैन। जुन वस्तुलाई तिमीहरू परमात्मा भन्छौ त्यो पनि म्याटरका सह उत्पादन हो, त्यो पनि पदार्थकै उत्पत्ति हो, पदार्थबाटै उत्पन्न भएको हो। मास्क भनिरहेका छन् जीवन छैन, मृत्यु छ, किनभने यदि आत्मा छैन तथा त्यो पनि पदार्थ नै हो भने जीवन छैन, मृत्यु छ। मार्क्सको यो कुराको प्रभाव बढ्दैछ। तिमीलाई यो थाहा छैन पनि होला। दुनियाँमा यस्ता अनेकौं मानिसहरू भइसके जसले आत्मालाई मान्दैनन्, तर आत्मालाई इन्कार गर्नेको धर्म आजसम्म दुनियाँमा उत्पन्न भएको छैन। मार्क्सले पहिलोपटक आत्मालाई इन्कार गर्ने मानिसहरूको धर्म उत्पन्न गरिदिए। नास्तिकहरूको कुनै अर्गनाइजेसन थिएन। चारवाक थिए, बृहस्पति थिए, एपिकुरस थिए। दुनियाँमा अद्भुत मानिसहरू पनि भए जसले आत्मा छैन भने, तर उनीहरूको कुनै संस्था, चर्च, यस्ता कुनै सङ्गठन थिएनन्। मास्क दुनियाँको पहिलो नास्तिक हो। उसँग सङ्गठन, चर्च तथा आधा दुनियाँ उसको चर्चभित्र उभिएर रह्यो। अनि आगामी 50 वर्षसम्म बाँकी आधा दुनियाँ पनि उठ्न थाल्यो। आत्मा छ, तर त्यसलाई चिन्ने र बुझ्ने सबै द्वारहरू बन्द हुँदैछन्। जीवन त छ, तर त्यो जीवनसँग सम्बन्धित रहने सबै सम्भावनाहरू क्षीण हुँदैछन्। योभन्दा पहिले नै सबै द्वार बन्द हुनुभन्दा अगाडि नै जोसँग अलिकति मात्र सामर्थ्य र साहस छ उनीहरू भित्र जाने चेष्टा वा प्रयोग गर्नुपर्छ ताकि यसको अनुभव गर्न सकियोस्। यो संसारमा 100-200 मानिसहरूले मात्र पनि अनुभव गरे भने कुनै खतरा उत्पन्न हुँदैन। करोडौँ मानिसहरूको भित्र अन्धकार समेत थोरै मानिसको जीवनमा ज्योतिबाट हटाउन सकिन्छ र समाप्त हुन्छ। एउटा सानो दियोले अनुमान लगाउन सकिँदैन कति अन्धकारलाई नष्ट गर्न सक्छ। गाउँमा आत्मा अमर छ भनी थाहा पाउने एकजना मात्र रहेछ भने पनि त्यो गाउँको हावा, गाउँको वातावरण र गाउँको सम्पूर्ण जीवन बदलिदिन्छ। एउटा सानो फुल फुल्छ र त्यो सुगन्ध टाढा टाढासम्म फैलन्छ। एकजनाले पनि आत्मा अमर छ भनी जान्यो भने त्यो एकजनाको उपस्थिति गाउँको आत्माको शुद्धिकरण बन्न सक्छ। हाम्रो मुलुकमा पनि आत्मा अमर छ भने जोड तोडले चिच्याउने मानिसहरू र साधुहरू धेरै छन्। यस्ता मानिसहरूको यत्रो भिड छ, तर पनि मुलुकको यस्तो नैतिक पतन यसबाट प्रमाणित हुन्छ कि यी सबै धोकेबाजी धन्दा मात्र हुन्। यहाँ कसैले आत्मा वात्मालाई जानेका छैनन्। यिनको यत्रो भिड, यत्रो लाइन, यतिका मिलिटरी, यति विघ्न सर्कस, साधुहरूको सम्पूर्ण मुलुकमा कोही मुखमा पट्टी बाँधेर एकातिर सर्कस देखाइरहेका छन्, कोही डन्डा लिएर अर्कोतिर सर्कस देखाइरहेका छन्, कुनै अरू छुट्टै सर्कस गरिरहेका छन्। आत्मालाई चिनेका मानिसहरूको यत्रो भिडमा मुलुकको जीवन भने यति तल झरेको यो असम्भव छ। म तिनीहरूलाई भन्न चाहन्छु कि जसले भन्छ बहुसङ्ख्यक मानिसहरूले दुनियाँको चरित्र बिगारिरहेका छन्, ती मानिस गलत बोलिरहेका छन्। आम मानिस जहिले पनि यस्तै छन्। दुनियाँको चरित्र उच्च थियो। केही मानिसको आत्मा अनुभवकै कारण आम मानिस सधैँ यस्तै हुन्छन्। आम मानिसमा कुनै फरक पर्ने अवस्था छैन। आम मानिसहरू बीच केही मान्छे जीवन्त थिए। उनीहरूले समाजको चेतनालाई सधैँ माथि उठाइरहे र सधैँ माथि माथि तानिरहे। उनीहरूको उपस्थितिले एक एजेन्टको काम गरिरहेको थियो। आज दुनियाँका मानिसको चरित्र यति गिरेको छ। यसका जिम्मेवार साधु, जिम्मेवार छन् महात्मा, जिम्मेवार छन् धर्मको कुरा गर्ने झुट्टा मानिसहरू।
आम मानिस जिम्मेवार छैन, उनीहरूको कुनै उत्तरदायित्व छैन, पहिले थिएन, आज पनि छैन। संसार बदल्ने हो भने एक एक मानिसको चरित्र सुधार्छु, हामी एक एक मानिसलाई नैतिक शिक्षाका पाठ पढाउँछौँ भन्ने फगत फलाक्त छोड्नुपर्छ। दुनियाँलाई बदल्नै खोजिएको हो भने केही मानिसले अत्यन्त इन्टेन्स इनर एक्सपेरिमेन्टबाट गुज्रनुपर्छ। यस्ता मानिस जो भित्र प्रयोगबाट गुज्रन चाहन्छन्, धेरै होइन केवल एक मुलुकमा 100 जना मानिस आत्मालाई चिन्ने अवस्थामा पुग्छन् भने पुरा मुलुकको जीवन आफै माथि उठ्छ। 100 दियो जीवित अनि सारा मुलुक माथि उठ्न सक्छ। म राजी भएँ यस विषयमा बोल्न, किनभने हुनसक्छ कुनै हिम्मत भएको मानिस आओस्, म उसलाई निमन्त्रणा दिन्छु भित्र जान। म त तयार भइसकेँ, तिमी तयार छौ भने आऊ। अनि त्यहाँ बताउन सकिन्छ जीवन के हो, मृत्यु के हो। मेरो कुरालाई प्रेम र शान्तिले सुन्यो, म त्यसको लागि धेरै धेरै अनुग्रहित छु। अन्त्यमा सबैको भित्र बस्नुभएका परमात्मालाई प्रणाम गर्दछु। मेरो प्रणाम स्वीकार गर्नुहोस्।